मेरो देश नेपाल। अनि सेकेन्ड डे आज पोखरामा डे टू, अनि हाम्रो एसके ब्रदर अटोबाट चाहिँ हामीलाई यो स्पोन्सर भएको छ होइन, थ्याङ्क यू फर दिस गिफ्ट। लास्ट मिनट भयो कि केटाहरू 10 बजाइदियो, अल सेट। अब यति भएपछि पानी पर्दैन जुत्तामा, केटाहरूले पनि लगभग अब तपाईँको तर्फ रेडी भइसक्यो, थुप्रिएछ। ल यसरी त उयो कुद्दियो भने आगो हुन्छ, च्यातिन्छ। त्यही भएर अब सिधै बाइकमा बस्ने हो, चल्ने हो। ल सो गाइज, अब चाहिँ हामी यहाँ हिँड्छौँ न त। अब चाहिँ हामी यहाँ टू टर्न्स भएर हिँड्यौँ होइन, केटाहरू लास्ट टाइम लाइदियो छ। यसरी त कहिले पुग्ने, यसरी त आज जोमसम पुगेला जस्तो छैन दाइ। केटाले ओभर टाइम लागिदिरहेछ यार, बल्ल आयो। अगाडि बढ, अगाडि बढ। हेर साइड लाइट नबालिहाल जान्छ म त, दो साइड लाइट बालेर जाउँ न। आज चाहिँ रङ्गेर जानुपर्छ, हिजो केटाहरूले लास्ट स्लो चलायो क्या। यु क्यान सी द ब्युटी अफ पोखरा एट मर्निङ है, पोखराको मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। अनि हामी बेनी बजार जान चाहिँ अब हामीले यो चोकबाट 0 किलोमिटर चोकबाट लेफ्ट जानुपर्ने हुन्छ। आज लागि एउटा नयाँ च्यालेन्ज छ कि, स्प्लेन्डर बाइक जोमसुङसम्म कसरी लाने, जान सक्ला कि नसक्ला होइन, उचालेर लानुपर्ने हो कि भिजाएर लानुपर्ने हो कि तान्न पर्ने हो कि ढकाल्न पर्ने कि के गर्नुपर्ने हो सबै चिज गर्ने। तर अप्पर मुस्ताङसम्म यो बाइक लाने नै, हावा कम छ पछाडिको, हावा कम छ है केटा हो। भाइ तिम्रो क्लिप हाल्ने भयो राजकुमार भने पो, राजकुमार थापा मगर, त्यसको छम्मालाई भनेको ए त्यो मलाई तल मेरो डटर चाहिन्छ कि चाहिँदैन होला। सरी चाहिँ हामी पत्थर पुग आइपुग्यौँ, त्यहाँसम्म क्या दामी गाउँ रहेछ यहाँ। टर्निङमा चाहिँ रोक्नु भएन किनभने टर्निङमा गाडी रहेर हुन्छ नि त, क्या बगाउँछ कि त्यहाँ। यु क्यान सी त्यहाँ हेर्नु, आमा त्यो चाहिँ फेवाताल होइन, त्यो तलक्क चल्किरहेको छ तल, त्यो फेवाताल। अनि उता साइडको पोखरा भइहाल्यो, अनि यतापट्टि यो भनेको अब के हो के थाहा छैन है। कस्तो दामी डाँडा छ कि त्यो, यस्तो डाँडाको टुप्पोमा बस्नु भए त क्या मनाउँथ्यो होला के, क्या दामी छ त यार। के भन्नु दाइ, फर्स्ट टाइम होइन त्यो ठाउँमा मैले घर किन्यो भने 20 करोडमा पुरै जग्गै किनिदिनु। कसले, तिमीले कसले त नि त यार, जग्गै किनिदिने डाँडा, डाँडै किनिदिन्छु तपाईँ भन्नु न मात्र। अनि डाँडा किनेर के हार्ने भाइ, रमाइलो त के त हो नि, कति कति अनि कोसँग किन्ने यो डाँडा, त्यो त दाइ त्यो त अब भन्न अलिक मिल्दैन अहिले, आजै भ्याउँछ क्या अफर हो। आज सम्झिनु दोस्त, जोमसुङको गयो भने धेरै हो, यता पुरै ढकमा खुको छ रुडे, त्यही भएर पुरै मेन्टो पुट्टा भइरहेको छ त्यो आमा। ओए कस्तो दामी बाटो भाइ, भाइ हेर न मलाई हुसु लागेछ साइड, पानीमा चाहिँ खुट्टा भिजाउनु हुँदैन होइन, लास्ट चिज हुन्छ फेरि। के खाना खाना भन्छ भाइ, खाना खाना बेनी गरेर खाउँला नि यार। ओ
राक्षस कुदाइयो त बाइक त अब यसमा हावा हाल्नु पऱ्यो होइन पुरै केटाले राक्षस पारा कुदाइरहेको छ पुरै रन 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 आमा बाटो फेरि यस्तो बबा छैन गाइस सो टायर पल परेको अवस्था पल परेको भेट्यो जोर लगाएको छिरो लाग्थ्यो सही अब यति भएपछि आनन्द भयो नि त अब सुरुको किरण ऊ त्यो डाँडामा परिरहेको होइन यस्तो दामी टल्किरहेको नि त्यही माथि त्यो माथि पुरै धान रोपेको छ कि धान रोपेको हो अनि त्यो धान त्यो पाकेको धानबाट त्यस्तो गोल्डन देखिरहेको कि त्यो सबै ठ्याक्कै फुल जस्तो देखिरहेको छ गाइस अहिले चाहिँ हामी नयाँ पुल आइपुग्यौँ अब नयाँ पुलसम्म बाटो चाहिँ जोस् पिछे पिछ होइन एकदम राम्रो छ बाटो धौलागिरी प्रवेशद्वार पर्वत जिल्ला बिच बाटोमा चाहिँ अलिकति व्यापार रहेछ होइन बाप्रे यस्तो अप्रो बाइक भएको गुटुलु कुदाउनु हाम्रो यस्तो बाइक त कहाँ त्यस्तोमा कुदायो भने पाँच बजे ढिला हुन्छ छिर्छ कि मलाई बसेरको पानी साथी हेर्नु नि मान्छे साइडमा छ बाइक छ बिस्तारै माटै भिजेको अहिलेसम्म चाहिँ यस्तो सानो फटफुट बिग्रेको बाटो मात्र रहेछ ओइ यहाँले के हो टाढा जानुपर्छ यसरी घर हेर्छ बाटो लास्ट घाम लाग्छ फेरि हिजो बाटो हेर्छ अलिअलि मात्र रहेछ गाइस अपरोड चाहिँ अहिलेसम्म यहाँ फेरि बाटो फेरि आधी पिच आधी अपरोड आधी पिच आधी अपरोड रहेछ अनि अपरोड चाहिँ खासै उयो कस्तो फुर पानी आएको अपरोड के भयो के छ ओ रेनकोट भाइ मुला मामा अरे ओ मामा बल्ल आज चाहिँ केटाहरू सँगै हिँडे हा आज चाहिँ मजा आएर भेलीसम्मको बाटो चाहिँ ठिकै थियो त्यस्तो खासै नराम्रो भन्नु मिल्दैन होइन तर अब भेलीबाट उताको बाटो चाहिँ कस्तो छ यस्तो लजरो बाटोमा लास्ट डर लाग्छ कि चलाउन चक्का फेरि फत्तै चिप्लिदिइहाल्छ त्यही माथि खोलाको आवाज चाहिँ कत्रो सरङ रङ आएको छ कि बाढी आएर आशा गरौँ पानी नपरोस् पानी पऱ्यो भने फेरि बेहाल हुन्छ हिजोको जस्तो त्यस्तो बेहालमा हिँड्न चाहन्न म किनभने कति हिजो सिमराबाट पोखरासम्म कति दुःख कष्टले आइरहेको छ त्यो त हामीलाई मात्र थाहा छ अब केटा हो कम ऑन गाइस ओइ ओइ बे अफरोड चाहिँ यहीँबाट सुरु हो हामी यहाँबाट जान्छु नि यार अफरोड त मा यस्तो मजा आउँछ नि फेरि मलाई बाटो दिजेस दाइ यो त राक्षसको दाइ भयो नि ल बाटो यस्तो छ त्यही पनि मलाई त अनरोड भन्दा अफरोड बबाल हो कि यता पनि बाटो हल्का फुल्का पिच भएर छ अहिले चाहिँ
पहिला त कुनै पनि फिस थिएन कि यता पेनीबाट लगभग जम्सुनसम्म कुनै ठाउँमा पनि फिस थिएन अहिले त झन् यति भयो फिस भयो नाइ माफी बिर्सिन् केटाहरू पुरै जोसिया छ अहिले अनि हरेक कपडा चिसो हुँदा फेरि थाहा हुन्छ ओए माका अब यस्तो बाटो चाहिँ म बिस्तारी जान्छु किनभने यस्तो बाटो लास्ट चिप्लो हुन्छ अनि यसमा टायरले भर पाउँदैन अगाडिको ब्रेक हान्यो भने चिप्लिन्छ पछाडिको ब्रेक हान्यो भने चिप्लिने सम्भावना बढी हुन्छ त्यही भएर होले होले आस्ते आस्ते लानुपर्छ मोटरसाइकल हो जता पनि छिर्छ तर उताबाट गाडी नहोस् के को जाम हो यत्रो यहाँ यत्रो जाम लागेको छ काहीँ छैन कस्तो चिप्लो यो माटो बाइक धस्यो हो र आमामामा के साह्रो हो यत्रो भिड उए ती उत्रि नि हो तिमीलाई त म यति लगिदिन्छु भाइ यार केटा अड्क्यो भने अड्किन्छ के एक ठाउँमा अड्क्यो भने अड्क्यो अड्क्यो हुन्छ उठ्छ कि क्या भाइ भाँडा गर्न भाइ बाटो खुल्नै पर्ने हुन्छ दिदी कति बेरदेखि जाम भयो हामी बाह्र जिल्लाबाट हजुर कहाँ आउनु ए नजिकै रहेछ नि त दाइ अगाडि बढाउन हो र तिमी उत्र म जो उता जोतिन्छु बाटो बनाउँछ भाइले बाटो बनाउँछ भाइले बाटो बनाउँदै हिँड्ने हो यहाँ कहीँ जब यहाँ चाहिँ जाम लाग्यो होइन हो र माथिको बाटो कस्तो छ ब्रदर खत्तम छ कहाँसम्म पुगेर आम्बा हो र हामी नै अप्पर जाने भने हिँडेको हो जान सक्यो भने ठिक छ होइन त ओए केटा हो धान रोप्न हो धान रोप्न केटा रोपार खोज रोपार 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 चार पाँचजना रोपार खोज त दोस्त चार पाँचजना धान रोप्ने मान्छे खोजेन धान लगाइदिनु पऱ्यो यहाँ पछि हटिँदैन गाइस आँट गरेर त साहस गरेर भयो नि गइन्छ